येशु ख्रीष्टको नाउँमा फेरि पनि यहाँ सबैलाई जय मसीह तथा नमस्कार। आज हामी फेरि हामी तपाईँहरूको माझमा सदा चाहिँ हामी उहाँको जीवित वचन लिएर उपस्थित भइसकेका छौँ र आजको वचनको विषय छ एकता। आज परिवारमा हरेक मण्डलीहरूमा आज हामी साथीभाइहरूमा एकताको किन खाँचो छ भन्ने बारेमा विशेष हामी वचनबाट सुनेछौँ। कृपया हामीलाई अन्तसम्म सुनेर साथ दिनुहोला। धन्यवाद। हुन्छ यहाँ सबैजनालाई प्यारो प्रभु येशु ख्रीष्टको नाउँमा जय मसीह। आज फेरि हामी एउटा नयाँ विषय लिएर यहाँहरू समक्ष हामी आएका छौँ अनि आशा छ आजको वचन गएको वचनहरू सुनेर यहाँहरू आशिषित भइराख्नु भएको छ। र आज फेरि हामी एउटा नयाँ विषय लिएर आएका छौँ र आजको विषय छ एकतामा ठुलो सामर्थ्य। एकतामा ठुलो सामर्थ्य भन्ने विषयलाई आज हामी हेर्नेछौँ। यसको लागि वचनको मुख्य चाबी खण्ड हामी 133 हामी 1-3 पदसम्म आज हामी हेर्नेछौँ। यसरी लेखिएको छ, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दाढीमा र हारुनको दाढीमा बग्यो थियो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यो हेर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमाथि खस्छ, किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन थर्याउनु भयो। आउनुहोस् हामी छोटो प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, धन्यवाद छ तपाईँ सारा सृष्टिका मालिक, तपाईँ जिउँदो परमेश्वर अनि मानिसलाई आफ्नै स्वरूपमा सृष्टि गर्ने परमेश्वर, मानिसलाई माटोबाट बनाउनु भयो, नाकमा जीवनको श्वास फुकिदिनु भएको छ अनि आज त्यसै तपाईँको हातले बनिएको हामी मानिसहरू हौँ जसले तपाईँ प्रशंसा र महिमा चाहनुहुन्छ। त्यसकारण आज यो समयमा जुन वचन हामी हेर्न गइरहेका छौँ यस वचनबाट सुन्ने हरेकले परमेश्वरको वचन अनुग्रह प्राप्त भएको छ भन्दै आशिष माग्छौँ येशु प्रभुको नाउँमा, आमेन। विशेष गरी चाहिँ हामी मण्डलीहरूमा आज एकताको एकदमै आवश्यकता छ। एकता एकदमै जान्नु जरुरी छ किनभने एकता चाहिँ परमेश्वरले चाहनुभएको एउटा असल सिद्धान्त हो। जब हामी अदनको बगैँचामा हेर्छौँ भने परमेश्वरले त्यहाँ आदम र हब्बालाई एकतामा राख्नुभन्दा अगाडि पनि सृष्टि गरिएका चराचुरुङ्गीहरू, जनावरहरू, चारखुते जनावर सबै उनीहरू चाहिँ एकतामा एकदमै आबद्ध भएको थियो। अनि यहाँ चाहिँ अब दाउदले 133 भजनको एक पदमा के भन्नुहुन्छ भने, हेर दाजुभाइहरू एकतामा एकसाथ बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। सुरुमा प्रभुले दाउदले भन्दछ कि दाजुभाइहरू एकतामा बस्नु चाहिँ कति असल र कति मनोहर कुरा हो। आज संसारमा मानिसहरू किन एकापसमा मिलाप हुन सकेको छैन, एकापसमा किन झैझगडा हुन्छ अनि रिस हुन्छ, अनेक प्रकारको शत्रुता किन हुन्छ भने मानिसहरूले वास्तवमा सृष्टिकर्ताले के चाहनुहुन्छ भन्ने कुरा कहिले पनि बुझ्न सकेनन्, होइन। उनीहरूले विभिन्न धर्मशास्त्रहरू, विभिन्न किसिमका ती ग्रन्थहरू अध्ययन गरेको भए तापनि एकताको महत्त्व र एकता ईश्वरीय एउटा स्वभावको गहिरो एउटा गुण हो भन्ने कुरा नबुझेर पनि आज संसारको मानिसहरूलाई यसबारेमा त्यति गहिरो ज्ञान र चासो छैन। तर उनीहरूलाई अथवा ती मानिसहरूलाई के कुरामा बढी चासो छ भने, अझै यो संसारमा कसरी अगाडि बढ्ने, मानिसहरूको नजरमा आफू कसरी एउटा प्रख्यात र विशिष्ट व्यक्ति बन्ने, त्यो विचारमा त्यो ध्यानमा बढी मानिस आकर्षित भएको छ। तर एकताको कमी चाहिँ त्यहाँ हामी पाउन सक्दैनौँ। तर यहाँ दाउदले एकतामा किन बस्नु चाहिँ एकदमै असल कुरा हो भनेर दुईवटा कारण बताइएको छ। एउटा चाहिँ के हो भने यो कति असल र कति मनोहर कुरा हो भने चाहिँ यहाँ दाउदले भन्दैछ। अब तिनले भन्छ, यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दाढीमा हारुनको दाढीमा बग्यो थियो, जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो। यहाँहरूले कतिको ख्याल अथवा कतिको ध्यान दिनुभएको छ, एउटा विवाहमा मानौँ दुलही होस् अथवा दुलाहा, यदि त्यो दुलाहा एउटा शृङ्गारले जब सिङ्गारिएकी हुन्छे, होइन, यति सुन्दरी, यति चाहिँ नि एउटा सुन्दर देखेको हुन्छ, उसले विभिन्न गहनाहरू, झुम्काहरू लगाएको होला, पाउजुहरू लगाएको हुनसक्छ, होइन, एकदमै सुन्दर सुन्दरी भएर चाहिँ त्यो दुलही चाहिँ जब सजिएको हुन्छ तब हेर्ने हरेक मानिसहरूलाई एकदमै आकर्षित भएको हुन्छ, होइन, किनकि त्यो दुलाहाले लगाएका ती हरेक वस्त्र चाहिँ हामीले हरेक समयमा हरेक दिन लाउन पाउँदैनौँ, किनकि त्यो एउटा विशेष दिन हो, विशेष समयमा मात्रै हामी लगाउने गर्छौँ।
अनि आज प्रियहरू हामीले पनि जसरी त्यो दुलही शृङ्गारले सजिएको हुँदा कति मनोहर कति असल कति सुन्दरी देखेको हुन्छ त्यसरी नै आज हामी मानिसहरू अथवा भनौँ परमेश्वरका सन्तानहरू चाहिँ एकतामा बस्दा चाहिँ एकदमै असल र मनोहर भएको हुन्छ अथवा हुन्छ भन्ने कुरा यहाँ दाउदले बताउँदैछ अनि तल अझै भन्दछ कि यो त शिरमाथिको त्यो उत्तम तेल जस्तो हो जो दाढीमा हारुनको दाढीमा बगे थियो हारुन र मोसा हामीले थाहा छ कि परमेश्वरले जब इजरायली जातिहरूलाई कनान देशमा पुर्याउनको लागि परमेश्वरले हारुन र मोसालाई एउटा गोठालोको रूपमा अथवा अगुवाको रूपमा नियुक्त गर्नुभएको थियो अनि मोसा एक समयमा इजरायलीहरूलाई दोहोऱ्याउन एकदमै असमर्थ अवस्थामा भएको अवस्थामा अनि मोसाले इजरायलीहरूको लागि दोहोऱ्याउने जिम्मा लिन चाहेको थिएन तर जब प्रभु म जान सक्दिनँ भनेर जब मोसाले प्रभुसँग एउटा प्रश्न गरे तब परमेश्वरले चाहिँ तिमी डराउनु पर्दैन तिम्रो साथमा चाहिँ म हारुनलाई तिम्रो साथमा हारुन जानेछ म तिम्रो साथीको रूपमा हारुनलाई तिम्रो साथमा दिनेछु भन्दाखेरि अनि मोसाले त्यो कुरा मानेको छ अनि यो मोसालाई जब यहाँ चाहिँ भनेको छ कि जब मोसालाई अभिषेक गरियो होइन परमेश्वरले जब अभिषेक गर्नुभयो त्यहाँ चाहिँ तेल खन्याएर अभिषेक गरिएको छ अनि त्यो तेल चाहिँ हारुनलाई जब शिरबाट बगाउँदै बगाउँदै त्यो तेल चाहिँ उसको दाढीसम्म पुगेको छ अनि त्यो तेल चाहिँ एकदमै पवित्र होइन पवित्रता चिन्ह र एउटा असल चोखो जीवनको चाहिँ एउटा सार्थक एउटा चाहिँ चिन्हको रूपमा हामी लिन सक्छौँ अनि तल भनेको छ जो दाढीमा हारुनको दाढीमा बगे थियो जो बग्दै बग्दै उनका वस्त्रहरूको किनारसम्मै पुग्यो भन्छ हुन त त्यो तेल शिरमा मात्रै खन्याउनु पर्ने थियो तर जब शिरमा खन्याउँदाखेरि नि त्यो तेल बग्दै दाढीबाट त्यसपछि दाढीदेखि फेरि आफ्नो वस्त्रमा पुग्यो त्यसपछि उसको शरीरै एउटा तेलले भिजिएको हामी त्यहाँ हारुनलाई देख्न सक्छौँ पुरानो करारमा अनि परमेश्वरले आज यो तेलबाट अथवा हारुनको जीवनबाट एकतामा किन यसलाई जोड्दै हुनुहुन्छ त भन्दाखेरि एकता चाहिँ एउटा यस्तो पवित्रताको सङ्केत होइन एकता चाहिँ एउटा पवित्र आत्माको एउटा चिन्ह हो जब हामी मण्डलीमा हामी विश्वासीहरू होइन पास्टरहरू अगुवाहरू हामी एकअर्कामा एकतामा बस्छौँ तब चाहिँ हामीबाट चाहिँ त्यो अभिषेकको तेल बगिरहेको एउटा चिन्ह चाहिँ हामी थाहा गर्न सक्दछौँ अनि साँच्चै हामीले तेलै खन्याउनु पर्छ भनेको होइन तर यदि हामी जब एकतामा रहन्छौँ नि तब चाहिँ त्यहाँ परमेश्वरको पवित्र आत्माको तेल हामी हरेक मण्डलीका विश्वासीहरूबाट बग्न सुरु हुँदछ अनि त्यो चाहिँ एउटा परमेश्वरले राखिदिनु भएको एकताको ठुलो सामर्थ्य पनि हामी त्यसमा हुन्छ भनेर बुझ्न सक्दछौँ अनि अझै गहिरो कुरा हामी तीन पदमा हेर्न सक्छौँ यो हेर्मोनको शीत जस्तो हो जो सियोनका पहाडहरूमा माथि खस्छ किनभने परमप्रभुले त्यहाँ नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन ठहर्याउनु भयो हामीलाई थाहा छ प्रियहरू आज हाम्रो देश नेपालमा दुईजना यस्तो व्यक्ति जो चाहिँ होनहार व्यक्तिहरू मेयरको रूपमा विजयी हुनुभएको छ जसरी काठमाडौँ महानगरपालिकामा हाम्रो मेयर बालेन शाह अनि धरानमा हामी हेर्छौँ भनेदेखि हर्क साम्पाङ होइन अनि यी दुईजनाले गरेका कामहरूमा आज जनताहरू धेरै नै एकदमै उत्साहित भएको छ एकदमै खुसी भएको छ किनभने जनताले चाहेको व्यक्ति जस्तो आज बिस्तारै यो देशमा निस्किँदैछन् किनभने उनीहरूले जब भिजन बनायो योजना बनाउँदछ उसले त्यो योजनालाई चाहिँ काममा परिणत गरिदेखाएको छ जब एकतामा ठुलो शक्ति छ भन्ने कुरा हामीले त्यो हर्क साम्पाङको जीवन र उसले गर्ने कार्यहरूबाट पनि हामी थाहा गर्न सक्छौँ त्यहाँ चाहिँ खानेपानीको हाहाकार हुँदाखेरि त्यहाँका सम्पूर्ण जनताहरू एकैसाथ मिलेर हेर्नुहोस् त सबैको हातेमालोमा आज त्यो खानेपानीलाई आफ्नो नगरसम्म ल्याउनको लागि उनीहरू लागिपरेका छन् हर्क साम्पाङ एउटैले मात्र त्यो भिजन बनाएको भए तापनि यदि उनलाई साथ दिने कोही यदि थिएन भनेदेखि त्यो व्यक्तिले पनि त्यो काम गर्न असमर्थ हुने थियो तर एकताले चाहिँ त्यो काम सम्भव भएको छ अनि आज मण्डलीमा पनि प्रियहरू हामी एउटा संसारको सानो काम गर्नको लागि त हामी एकताको कति महत्त्व हुन्छ भने आज तपाईँ र मेरो जीवनमा पापको क्षमा दिनुहुने प्रभु अनन्तताको मुक्ति दिनुहुने प्रभु होइन तपाईँ मेरो मृत्युलाई अब जीवनमा बदली गरिदिने प्रभु जो चाहिँ येशु ख्रिस्टलाई आज हामी महिमा दिनको लागि र उहाँबाट पाउने आशिषहरू प्राप्त गर्नको लागि हामी मण्डली चाहिँ एकता
भएको एकतामा बसेको उहाँ चाहनुहुन्छ अनि एकतामा ठुलो शक्ति छ भन्ने कुरा आज तपाईँ र मलाई भन्दा पनि हामी विरुद्ध खडा हुने अथवा परमेश्वरको विरुद्धमा खडा हुने दुष्ट शैतानलाई एकदमै राम्रोसँग थाहा छ जब जब मण्डलीमा हामी एकतामा हातेमालो गर्दै अगाडि बढ्न थाल्छौँ होइन परमेश्वरको कामको राज्यमा हामी अघि बढ्नको लागि उत्साहित हुन थाल्छौँ नि तब कतिपटक हामी मानिसहरूको हृदयमा विभिन्न किसिमको नकारात्मक कुराहरू राखिदिएर एकता खोज्न चाहन्छ चाहिँ झगडा हुन सक्ला रिस होला तपाईँले मैले बोलेको शब्दहरूले कतिलाई चोट पुग्ने कुराहरू हुनसक्ला होइन अथवा हामीबाट भएको दान वरदानलाई हामी प्रयोग गर्दै जाँदाखेरि दोस्रो व्यक्तिलाई कयौँपटक ठेस लागेर पनि एकताहरू बिगार्न चाहिँ धेरै शैतानले आज लागि परेको छ त्यसकारण विश्वासीजन आज साँच्चै हामी के परमेश्वरले चाहनु भएको एकतामा हामी सक्रिय भएर अघि बढिरहेका छौँ यदि हामी छौँ भनेदेखि नि साँच्चै हामी चाहिँ सामर्थ्यले भरिएको हामी विश्वासी रहौँ त्यसकारण यहाँ भनिएको छ तिनमा यो हेर्मोनको सिद जस्तो हो जो सियोनको पहाडहरूमाथि खस्छ किनभने परमप्रभुले त्यही नै आशिष अर्थात् सदा सर्वदा रहिरहने जीवन थहर्याउनु भयो यो तीन पदमा मलाई एकदमै मन परेको कुरा के भने हेर्मोनको सिद र सियोनको पहाड भनिएको छ अनि हामीले यो हिब्रु भाषामा यस खण्डलाई अथवा यो पदलाई अलि गहिराईमा हामी बुझ्ने हो भने हेर्मोन चाहिँ एउटा यस्तो अग्लो पहाड भनिएको छ होइन त्यो हेर्मोनको पहाडमा चाहिँ 12 महिना चाहिँ त्यहाँ शीत परिरहने रहेछ होइन त्यहाँ कुनै गर्मी कुनै जाडो भन्ने हुँदैन तर 12 महिनामा 12 मासे त्यहाँ चाहिँ एकदमै हिउँ पर्ने अथवा शीतल अथवा चिसो पानीको शीतहरू चाहिँ त्यो ठाउँमा चाहिँ एकदमै भिजिराख्ने हुँदो रहेछ अनि त्यति मात्र नभएर अनि त्यो सियोन भन्ने डाँडा चाहिँ त्यो हेर्मोनभन्दा अलिकति तल्लो अथवा के भन्छ अलिकति बेसीतिर पर्ने रहेछ अनि त्यो सियोन चाहिँ एउटा हेर्मोनभन्दा अलिकति होचो स्थानमा खडा भएको ठाउँ रहेछ अनि यहाँ चाहिँ के भनेको छ भने जो सियोनका पहाडहरूमाथि खस्छ किनभने परमप्रभुले त्यही नै आशिष दिनुभएको छ भन्नुको मतलब हेर्मोनबाट खसेको त्यो शीत चाहिँ जब सियोनमा पुग्छ नि सियोन पनि त्यो सियोनको पहाड पनि एकदमै हरियाली र शीतले चाहिँ भरिएर पोखिने रहेछ अनि हामीलाई यो प्रभुले किन एकतामा यो कुरा भन्नुभयो त भन्दाखेरि जब हामी विश्वासीहरू अथवा मण्डलीमा हामी जब एकतामा हरेक काममा अगाडि बढ्छौँ नि अनि हामीबाट त्यो बगेको शीत अथवा आशिष चाहिँ दोस्रो व्यक्तिसम्म चाहिँ पुग्दो रहेछ होइन जस्तै मानौँ हाम्रो साँचो शान्ति मण्डली अथवा हाम्रो नेपाल देशमा भएका विभिन्न मण्डलीहरू आफ्नो स्थानबाट हामी सेवाकाई भइरहेको छ आज तपाईँ र मेरो मण्डलीमा जब एकताको वृद्धि हुन थाल्छ एकतामा हातेमालो हुन्छ तब हामीबाट बगेको त्यो आशिष चाहिँ अरू मण्डलीमा चाहिँ पुग्ने रहेछ होइन जब हामी एकतामा अगाडि बढ्छौँ हातेमालो गर्छौँ अनि त्यो एकताको शक्ति चाहिँ दोस्रो मण्डलीमा चाहिँ भिजिने रहेछ अथवा आशिष पुग्ने रहेछ अनि प्रश्न चाहिँ के छ भने के आज हामी हेर्मोनको शीत जस्तै हुन सकेका छौँ परमेश्वरले चाहिँ त्यो चाहनुहुँदो रहेछ होइन जब हामी हेर्मोनको शीत जस्तै भएका छौँ भने अनि सियोनको पहाडहरू भिज्नलाई चाहिँ एकदमै सजिलो पर्दछ त्यसकारण आज हामीले मण्डलीमा जब परमेश्वरले एकता चाहनुहुन्छ त्यहाँ चाहिँ हामी हरेक विश्वासीहरूले त्यो इच्छा एकदमै गर्नुपर्दछ किनकि एकतामा ठुलो सामर्थ्य हुन्छ भन्ने कुरा जब एउटा विश्वासीले बुझेको हुन्छ अनि त्यो विश्वासीले चाहिँ नि साँच्चै परमेश्वरको लागि चाहिँ एकतामा रहनको लागि चाहिँ एकदमै तृष्णा गर्न थाल्दछ एकतामा हुनको लागि हामीले तिनवटा कुरा बुझ्नु एकदमै आवश्यकता हुन्छ है जब हामी यी तिनवटा कुरा बुझेको छैनौँ भनेदेखि कतिपटक एकताको त्यति महत्त्व हामीलाई लाग्दैन एकता के हो र भन्ने खालको प्रश्न पनि जाला एकतामा पनि किन बसेर अगाडि बढ्न सकिएला त भन्ने खालको ती प्रश्नहरू पनि हुनसक्छ दोस्रो कोरिन्थी 13:14 यसो लेखिएको छ दोस्रो कोरिन्थी 13:14 पदमा प्रभु यीशु ख्रीष्टको अनुग्रह परमेश्वरको प्रेम र पवित्र आत्माको संगति तिमीहरू सबैसँग रहन् आमेन हेर्नुहोस् त अब यहाँ पाउल प्रेरितले कोरिन्थीको मण्डलीलाई जब उनीहरू त्यहाँ विभाजनमा थियो होइन एकअर्कामा विभिन्न दान वरदानमा झैझगडा थियो अनि आफूले गर्न सक्ने कुराहरूमा शिक्षामा घमण्ड गरेर एकअर्कामा विभाजन भइरहेको त्यो मण्डलीमा पाउलले के भन्नुहुन्छ भने यदि तिमीहरू एकता चाहन्छौ यदि तिमीहरू एकतामा शक्ति प्रभु येशू ख्रीष्टको शक्तिमा सहभागी हुन चाहन्छौ भने हामीले यी तिनवटा कुरा बुझ्नुपर्दछ पहिलो कुरा के हो
प्रभु येशू ख्रीष्टको अनुग्रह होइन, अनि दोस्रोमा चाहिँ परमेश्वरको प्रेम र पवित्र आत्माको सङ्गति। हामीलाई प्रेम, अनुग्रह र पवित्र आत्माको सङ्गति यदि हामीमा छैन भनेदेखि हामी एकतामा रहनै सक्दैनौँ। त्यसकारण परमेश्वरले हामीलाई यी तिनवटा कुरालाई ध्यान गराएर आज एकतामा हामी रहनको लागि नि यी तिनवटा कुरा जब हामीले बुझ्न थाल्दछौँ नि तब हामीलाई एकतामा साँच्चै रहन, एकतामा बस्न एकदमै हामी उत्साहित हुन्छौँ। अनि हामीले एकतामा बस्नको लागि त्यो एक प्रकारको एकदमै गहिरो भारी बोझ पनि हामीलाई परमेश्वरले दिनुहुन्छ। त्यसकारण आज हामीले एकताको कुरा गर्दै गर्दाखेरि धेरै विश्वासीलाई सायद प्रश्न यो पनि आउन सक्ला, किन परमेश्वर विश्वासीमा एकता नै खोज्नुहुन्छ त, होइन? अनि यसको कारणहरू पनि छन्, किनकि कारण बिना परमेश्वरले कहिले पनि मण्डली एकतामा रहनुपर्छ, हामी मण्डलीमा एकता भइकन अगाडि बढ्नुपर्छ उहाँले कहिले पनि भन्नुहुन्न। किनकि मण्डली चाहिँ एउटा यस्तो शक्तिशाली एउटा भवन हो जहाँ चाहिँ परमेश्वरको शक्तिहरू बग्दछ, शैतानको शक्तिहरू नष्ट हुन्छन् र यी संसारमा आशा नभएको मानिसहरूको निम्ति एउटा आशाको जीवन त्योबाट देख्न हामी सक्दछौँ। त्यसकारण पहिलो कारण के त, विश्वासीहरू एकतामा रहनुको कारण चाहिँ कुन बगाल हो भनिकन थाहा गर्न, होइन? एकतामा हामी छौँ भने नि येशु ख्रीष्टको अनुग्रहले, प्रेमले र सङ्गतिले, पवित्र आत्माको सङ्गतिले एकतामा भएको छ भने हामी चाहिँ भेडा हो कि बाख्रा हो भन्ने कुरा चिनिन्छ, होइन? आज मण्डलीहरूमा हेर्नुहोस्, धेरै मानिसहरू चर्चमा आउँछन् तर कति चोरहरू, कति फटाहरू पनि आउँछन्, कति चाहिँ साँच्चै आफ्नो जीवन परमेश्वरमा म दिनेछु भन्ने उद्देश्यले पनि आउनुभएको हुन्छ। त्यसकारण समय बित्दै जाँदाखेरि जस्तोसुकै मान्छे चर्च आए तापनि हामी कसैको पक्षमा हामी विरोध गर्दैनौँ, कसैलाई हामी रोकटोक छैन, तर समय बित्दै जाँदाखेरि चाहिँ साँच्चै परमेश्वरको एकतामा रहने, रहन चाहने र संसारसँग रहन चाहनेमा भिन्नता देखिन्छ। त्यसकारण भेडा र बाख्रा त्यहाँ छुटिन्छ। अनि यदि भेडा हो भने साँच्चै पनि गोठालोले अवश्य पनि त्यो भेडालाई गोठमा लगेर सुरक्षित साथ राख्छन्। यदि बाख्रा हो भने सायद त्यो बाख्राको लागि चाहिँ त्यति गोठालो आवश्यकता नहुने कुराहरू पनि हामी बाइबलमा देख्न सक्छौँ। अब उहाँको शरीरको अङ्ग मिलेको प्रमाण पनि हुन्छ, होइन? जब हामी एकतामा आफ्नो मण्डलीहरूमा हामी सेवाकाई गर्छौँ, हामी मण्डलीमा सहकारी गर्छौँ नि, अनि उहाँको अङ्गमा हामी मिलेको छ भन्ने कुरा प्रमाणित हुन्छ। त्यसकारण प्रिय विश्वासीजन, हामी धेरैपटक मण्डलीमा एकताको कुरा गर्दै गर्दाखेरि कतिपटक हामीलाई ख्रिस्टसँग जोडिन धेरै गाह्रो हुन्छ, होइन? सदस्य बन्नलाई कतिलाई गाह्रो हुन्छ, कतिलाई ब्याप्तिस्मा लिन गाह्रो, कतिलाई फेरि के त मण्डलीमा कयौँपटक ती चुनौतीहरू आउँदाखेरि सहभागी हुनलाई गाह्रो हुँदछ। तर बाइबलले के भन्छ भने, यदि हामी एकतामा, ख्रिस्टको एकतामा छौँ भने नि हामीले त्यो एकताले के पुरा गरिरहेका हुन्छौँ भने, हामी चाहिँ ख्रिस्ट येशूको शरीरको अङ्ग हौँ भन्ने कुराको प्रमाण हो। आज तपाईँलाई यदि तपाईँ ख्रिस्टको एकतामा तपाईँ रहन चाहनु भएको छैन, एकतामा अघि बढ्ने तपाईँको इच्छा चाहना भएको छैन भने यसले के देखाउँछ, म चाहिँ येशु ख्रिस्टको शरीरमा म रहन चाहन्न, म आफ्नै तरिकाले, म आफ्नै शरीरमा भर परेर जिउन सक्छु भनेर चाहिँ भनेको प्रमाण हुँदछ। तर मलाई लाग्छ यदि प्रभु येशूलाई साँच्चै प्रभु भनिकन विश्वास गर्नेहरूले एकतामा रहनु चाहिँ इच्छुक हुँदछ, किनकि म चाहिँ येशु ख्रिस्टको अङ्ग हो भन्ने कुरा त्यो विश्वासीले बुझेको हुन्छ। भने तेस्रोमा चाहिँ के त, एकतामा चाहिँ ख्रिस्टको प्रेम प्रकट हुँदछ। अब हामीले एकतामा प्रभु येशु ख्रिस्टको प्रेम पनि प्रकट हुन्छ भने बाइबलमा यो पनि लेखिएको छ कि परमेश्वर प्रेम हुनुहुन्छ, है? परमेश्वर प्रेम हुनुहुन्छ भने यदि हामी एकतामा छौँ भने नि हामीबाट चाहिँ त्यो प्रेमहरू चाहिँ के त बग्न सुरु हुँदछ। अब एउटा पद हामी हेर्नेछौँ, योहन्नाको पुस्तक योहन्ना 13 अध्यायको 35 पदमा यसरी लेखिएको छ, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरो चेला रहेछौ भने थाहा पाउनेछन्। हेर्नुहोस् त, अब योहन्नाले यहाँ के भन्नुहुन्छ भने, तिमीहरूको आपसमा प्रेम छ भने यसैबाट सबैले तिमीहरू मेरो चेला रहेछौ भने थाहा पाउनेछौ। आज हामीले नि म येशु ख्रिस्टको चेला हुँ भन्ने कुरा देखाउनको लागि तपाईँ र मैले एकदमै अचम्मको कामहरू गरेर देखाउनु, होइन, आश्चर्यको काम गरेर देखाउनु, ठुलो ठुलो चाहिँ नि एक प्रकारको चङ्गाईहरू गरेर देखाउनु, त्यो नै हाम्रो सबभन्दा ठुलो के भन्छ एकदमै ठुलो मिसन होइन। तर हामी एक आपसमा प्रेम छ भने,
हामी एकले अर्कोलाई आदर गर्छौँ, एकले अर्कालाई हामी वास्ता गर्छौँ भने नि हामी चाहिँ सबभन्दा ठुलो शक्तिशाली मानिसहरू हौँ, किनकि बाइबलले हामीलाई त्यही नै सिकाएको छ। तर आज कतिपटक हामीलाई यो प्रेम जब हामी बुझ्छौँ अनि तब चाहिँ हामी एकतामा रहन सक्छौँ, होइन? किनकि ख्रिस्टको प्रेम जब बुझ्न थालेपछि ख्रिस्टको आत्माले हामीलाई के भनेको छ त पावलले एकपटक एकदमै स्पष्ट गरी भन्नुभयो कि ख्रिस्टको प्रेमले मलाई विवश बनाउँछ, भनेको चाहिँ बाध्य गराउँछ कि अब चाहिँ म एकतामा बस्नै पर्छ, यदि म एकतामा रहेन भने म चाहिँ म केही पनि होइन, मेरो आशिषहरू आउँदैन, म भित्रको चङ्गाइहरू बग्दैन अनि म मेरो जीवनमा आत्मिकी उन्नति चाहिँ मबाट हुँदैन भन्ने कुरा चाहिँ त्यो एक विश्वासीले बुझेको हुन्छ जसले चाहिँ ख्रिस्टको प्रेमलाई चाखेको छ। त्यसकारण आजको वचन चाहिँ म यही भन्न चाहन्छु कि यहाँ भनिएको छ हेर्मोनको सिद जस्तै जो चाहिँ सियोन पर्वतलाई उसले भिजाएको हुन्छ। अनि आज हामीले के साँच्चै हाम्रो मण्डलीमा भएको एकताले कि अब दोस्रो मण्डलीलाई एउटा उत्साह मिलेको छ कि छैन? हामी एकतामा सेवा गर्दै जाँदा, प्रचार गर्दै जाँदा, एकअर्कामा मण्डलीलाई उन्नतितिर लाँदै गर्दाखेरि हाम्रो एकता, हाम्रो सङ्गति, हाम्रो प्रार्थना, हाम्रो हरेक ती सुसमाचारी कामहरूले दोस्रो मण्डलीले चाहिँ आशिष पाएको छ? आज त्यो चाहिँ प्रभु चाहनुहुन्छ। त्यसकारण जसरी यो हेर्मोनको सीत चुहेर अथवा बग्दै बग्दै सियोनको डाँडामा पहाडमा आइपुग्यो, त्यसरी नै आज हाम्रो एकताले, हरेकको मण्डलीको एकताले अब दोस्रो अथवा अर्को मण्डलीलाई चाहिँ एकदमै उत्साह मिलोस्, होइन? उनीहरूले आशिष पाओस् र उनीहरूले चाहिँ हरेक मण्डलीबाट बगेको त्यो एकताको शक्तिले चाहिँ परमेश्वरको त्यो सीत जस्तै उनीहरूको हृदयमा सान्त्वना पाएको होस्। अनि अन्तिममा एउटा दृष्टान्त भनेर म अन्त्य गर्न चाहन्छु। मानौँ तपाईँ एउटा घना जङ्गलमा एकदमै रातको अँध्यारोमा जाँदै हुनुहुन्छ, तपाईँ एक्लै जाँदै हुनुहुन्छ र तपाईँसँग एउटा सानो मेनबत्ती पनि छ, है? अनि तपाईँ जाँदै गर्दाखेरि त्यो मेनबत्तीले सायद मलाई लाग्छ त्यो घनघोर अन्धकार जङ्गलमा त्यति उज्यालो त्यति पक्कै पनि दिँदैन। तपाईँ एक्लै बत्ती बालेर जानुभए तापनि मलाई लाग्छ त्यहाँ हिंस्रक जनावरहरूले तपाईँलाई अथवा मलाई आक्रमण गर्न सक्दछ। तर त्यही जङ्गलमा, त्यही घना जङ्गलमा मध्याह्न रातको समयमा यदि हामी 100-200 हरेकले आफ्नो मेनबत्ती बोकेर बालेर हामी यदि त्यो ठाउँमा गयो भनेदेखि नि जतिसुकै अन्धकार भए तापनि त्यो जङ्गल चाहिँ नि सबैको हातबाट बलेको त्यो चमकले नि उज्यालो हुन्छ। अनि एक्लैले बाल्नु र 100-200 बाल्नुमा धेरै फरक छ। त्यसकारण आज मण्डलीमा हामी एकतामा रहनको लागि हामी हरेक विश्वासीहरूसँग परमेश्वरको पवित्र आत्माको त्यो दियो जब हामी समातेर हामी बालेर अगाडि बढ्छौँ नि अनि त्यो मण्डली चाहिँ एउटा अचम्मको तरिकाले ज्योति चाहिँ चम्किन्छ, अन्धकारहरू चाहिँ हट्न थाल्छ। किनभने अन्धकारले थाहा हुन्छ कि यदि हरेक विश्वासीसँग त्यो मेनबत्ती अथवा पवित्र आत्माको ज्योति छ भने साँच्चै पनि त्यो मण्डली चाहिँ एउटा उज्यालै उज्यालले भरिएको छ अनि अन्धकार चाहिँ त्यो बस्न टिक्न सक्दैन। त्यसकारण विश्वासीजन आजको यो छोटो वचन म यहीँ राख्दै एकतामा ठुलो शक्ति छ अनि धेरै एकताले मण्डली उन्नति भएको छ, मण्डलीमा आशिष आएको छ र मण्डलीमा चाहिँ अचम्मको कामहरू पनि भएको छ। आज हामी त्यो नै अझै भएको हामी चाहन्छौँ भने आजदेखि हामी फेरि एकतामा रहन र बस्नलाई एकदमै उत्साहित भएर अगाडि बढौँ। यति भन्दै आजको वचन म यहीँ राख्न चाहन्छु। सुनिदिनु भएकोलाई धन्यवाद। यहाँहरू सबैलाई जय मसीह अनि नमस्कार। आज हामीले साँच्चै नै एकताको बारेमा हामीले असल तरिकाले हामी बुझ्ने मौका, सुन्ने मौका हामीले पाएका छौँ। हामी आशा गर्दछौँ तपाईँहरूले प्रशस्तै आशिष पाउनुभएको छ र एकता के हो भन्ने बारेमा बुझ्नुभएको छ। साँच्चै नै आज मण्डलीमा, हाम्रो परिवारमा एकताको किन खाँचो छ? जब हामीमा एकता देखिँदैन त्यहाँ साँचो एउटा ख्रिस्टको चरित्र अथवा ख्रिस्टको एउटा असल व्यवहार हामी त्यहाँ देख्न सक्दैनौँ। हामीमा परिवारमा मण्डलीमा एउटा एकता छ भने अवश्य पनि हामी हरेक असम्भव कामहरूलाई पनि हामी सम्भव तरिकाले हामी गर्न सक्दछौँ। साँच्चै नै एकताको हरेक ठाउँमा, हरेक मण्डलीहरूमा खाँचो छ। हामी एक्लो भएर हामी केही पनि गर्न सक्दैनौँ। हामी आशा गर्दछौँ अझै पनि हामीलाई तपाईँहरूले भविष्यमा अझै हामीलाई सुन्नुहुनेछ र अझै तपाईँहरूलाई केही प्रश्नहरू छन्, जिज्ञासाहरू उठेका छन् भने कृपया हामीलाई निसङ्कोच
तपाईँको फेसबुक पेज छ भने फेसबुक पेजमा गएर शान्ति तिमीलाई पोडकास्ट लेखेर अथवा यदि हामीलाई सन्देश पठाउन चाहनुहुन्छ भने शान्ति तिमीलाई @sachoshantiministries.org गएर हामीलाई सन्देश पठाउन सक्नुहुन्छ। सुनिदिनु भएकोमा धन्यवाद। फेरि मेरो सबैलाई जय मसीह। साथै नमस्कार।